तिम्रो पोखरा भित्रै हो र कति जना होइन होला बाहिर होला है पोखरा भित्र 9-10 जना छन् म्याम यो कम्प्लेक्स फंक्सन हुन्छ नि जुन त्यो डिफरेन्सिएबल हुने बित्तिकै त्यो एनालाइटिक फंक्सन हुन्छ डिफरेन्सिएबल हुने बित्तिकै एनालाइटिक हुन्छ अघि उता फोनमा बोल्दै बसिस अहिले बल्ल सोध्छस् होइन कि यहाँ म उता सुनिलसँग कुरा गर्दै थिएँ त्यही भएर अब म्युट हान अब ल ठिक छ जे होस् एनालाइटिक भनेको डिफरेन्सिएबल फंक्सनै हो त्यति बुझ तिमीहरूले है पछि फेरि अब हाम्रो त एनालाइटिक त यो अब कम्प्लेक्स नम्बरमा आइराख्छ क्या पछिसम्म पहिला कसैले के गर्थ्यो भन्दा कम्प्लेक्स नम्बर सिद्धिन लागिसक्यो म्याडम एनालाइटिक भनेको के हो भनेर पनि सोधेको थियो त्यस्तो चाहिँ नहोस् एनालाइटिक भनेको डिफरेन्सिएबल हो भनेर चाहिँ अहिले दिमागमा राखिरा है त्यति राखे हुन्छ क्या अरू धेरै कुरा त्यो नेबरहुड सेबरहुड पनि चाहिँदैन यो डेफिनिसन लेख्न पर्यो भने चाहिन्छ नत्र चाहिन्न है मिस कति पढाउनुहुन्छ नि आज अब के रे चार्ज त गर्नु पर्यो नि चार्ज गर्दै हेर न अब धेरै त लिन्न म अब यो थ्योरम छ अब तिम्रो थ्योरम गर्ने भन्छ भने गराउँछु नत्र ठिकै छ थ्योरम इम्पोर्टेन्ट थ्योरम छ अब थ्योरम अर्कोबाट गरौँला के म्याम छोड्दिनुस् अब म्याम गर्ने हो थ्योरम गर्ने हो म्याम फर्स्ट क्लासमै यतिमै छोड्दिउँ भन्छ त्यो एक पिरियड नै सकिएन हुँदैन म्याम गर्ने हो ल यहाँ पहिला एकछिन हेर त यो डेफिनिसन बाँकी छ एकछिन अनि त्यसपछि हेरौँला इफ द फंक्शन fz इज नट एनालाइटिक है यहाँ हेर है नट एनालाइटिक को कुरा आयो क्या यहाँ fz इज नट एनालाइटिक एट अ पोइन्ट z नट but is analytic at some point in every neighborhood of the point z naught then the point z naught is called a singular point or singularity of f यो भन्न खोजेको के भन्दा जस्तो z naught मा चाहिँ डेरिभेटिभ एक्जिस्ट गर्यो एउटा पोइन्ट है z naught मा मात्रै गर्यो तर z naught को वरिपरिको पोइन्ट कुनैमा पनि एक्जिस्ट गरेन के in every neighborhood भनेछ नि सम पनि हैन every neighborhood of the point z naught मा नट एनालाइटिक भने चाहिँ z naught मा एनालाइटिक भएन जस्तो यो एक्जाम्पल के दिन सक्छु भने मैले यसको कुनै फंक्सन लियौ तिमीले 1/z कम्प्लेक्स फंक्सन है 1/z भन्ने कम्प्लेक्स नम्बर ल्याउ त 1/z भन्ने कम्प्लेक्स नम्बर चाहिँ z = 0 मा के हुन्छ होला z = 0 भनेपछि त इन्फिनिटी भइहाल्यो नि त त्यो हैन इन्फिनिटी भयो भने अब त्यसमा एक्जिस्ट गरेन के डेरिभेटिभ एनालाइटिक भएन के z = 0 मा z = 0 मा भएन तर z को अरु जुनसुकै पनि भ्यालु राख 0.1 राख 0.2 राख हैन 2 राख 3 राख जति पनि राख सबैमा के हुन्छ त त्यो एनालाइटिक हुन्छ के 1/z को त डेरिभेटिभ एक्जिस्ट हुन्छ नि त हामीले निकाल्न सक्छौं फर्स्ट प्रिन्सिपलबाट हैन त्यो चाहिँ डेरिभेटिभ एक्जिस्ट हुन्छ तर 1/z मा भएन के रे z = 0 मा भएन के हो त्यो z = 0 के हो त अब त्यसको सिंगुलर पोइन्ट हो के त्यो एनालाइटिक नहुने पोइन्टलाई के भन्छ त सिंगुलर पोइन्ट भन्छ नानी नबोल त एकछिन ठीक छ हैन z = 0 चाहिँ त्यसको के भयो त सिंगुलर पोइन्ट भयो के जसमा सिंगुलर पोइन्ट भनेको एनालाइटिक नहुने पोइन्ट तर यसमा चाहिँ स्ट्रिक्टली के हुनु पर्छ त त्यसको वरिपरि सबै एनालाइटिक हुन पर्छ तर त्यो पोइन्टमा मात्रै एनालाइटिक हुन हुँदैन त्यस्तो पोइन्टलाई सिंगुलर पोइन्ट भन्छ के ठीक छ हैन ठीक छ ल अब यसपछि चाहिँ हाम्रो थ्योरम हो छ है अब यो गर्ने हो कि हैन भन ल लामो त लामै छ यो इम्पोर्टेन्ट छ एकदम ह गर्ने हो ल हेर त्यसो भए ल के हुन्छ थ्योरम ल हेर म्याम हेर सुते निदाए क्या अरु नगर्ने भनेको मान्छे निदाउनु भन है म्यामको क्लास लिन निदाएर बसेर बत्ती गाछे के बत्ती हान्न मिलेन के गर्ने मैडम म गीत बजाइदिन्छु गीत पुरा म्युट हान्दिनु म्याम कुनै पनि
कुनै पनि पोइन्टमा एनालाइटिक धेरैको नहुने बत्ती इक्जाम्पल गएको छ दिनु। क्या हाँ? धेरैको बत्ती गएको छ क्या मेरो म्याम चाहिँ गएको यत्रो बत्ती। 48 जना त म्याम क्लासमा नि हुन्थेन। विमल पनि बोलेछन् कि बोल्न दिउँ न। ल, कता कताको साउन्ड आछ है। सबैले साउन्ड चाहिँ म्युट गर है। अब यो थ्योरम एकदम इम्पोर्टेन्ट छ। अब हेर यहाँ एकदम एक्जाम आइराख्ने हो क्या यो। प्रुभ गर्न पनि आउँछ, युज पनि म्याक्सिमम गर्नुपर्ने हुन्छ है यो। म्याम कुनै पनि पोइन्टमा एनालाइटिक नहुने इक्जाम्पल दिनु न। कसो अरे? 0 मा हुन्न भन्नुभयो त। कुनै पनि 0 को हैन त म्याम, 0 मात्रै होला। 1/z भन्ने फंक्सनमा z = 0 मा एनालाइटिक हुँदैन। अनि अरु पोइन्टमा त हुन्छ त म्याम। अनि अरु पोइन्टमा हुन्छ त नि, अरु पोइन्टमा हुन्छ। त्यो भएर z = 0 चाहिँ सिंगुलर पोइन्ट भनेको के। सिंगुलरको डेफिनेसन हो के त्यो सिंगुलर पोइन्टको। अरुमा हुने तर त्यो पोइन्टमा नहुने के। त्यो जुन पोइन्टमा हुन्न त्यो चाहिँ सिंगुलर पोइन्ट हो के। बुझ्यौ? हजुर त्यस्तो भनेको के। कुनै पोइन्टमा हुन्न भने जस्तो एउटा हामीले पछि गर्छौं त्यो अझै धेरै आउँछ पछि। है बिचको कुनै पोइन्टमा भएन भने त्यो सिंगुलर पोइन्ट भयो के। ल अब हामीले यो छ नि अब एनालाइटिक फंक्सन टेस्ट गर्नु पर्यो के। एनालाइटिक फंक्सन छ कि छैन भनेर तिमीहरुलाई एक्जाममा पनि सोध्छ हैन। दिएको फंक्सन चाहिँ एनालाइटिक हो कि हैन। एउटा मेथड त तिमीले एनालाइटिक छ कि छैन भनेर हेर्नलाई फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ पनि निकाल्न सक्छौ है। त्यो डेरिभेटिभ निकाल्दाखेरि डेरिभेटिभ एक्जिस्ट गर्छ भने एनालाइटिक छ, गर्दैन भने छैन। त्यसरी पनि भन्न मिल्छ है। त्यो डेरिभेटिभ निकाल्ने तरिका फेरि रियल भेरिएबलको जस्तै हो के। यसमा केही फरक हुँदैन है। त्यस्तै हो लिमिटवाला फर्मुला चाहिँ ठ्याक्क त्यही हो। अनि यसमा अर्को हामीले तर त्यो मेथड धेरै युज गर्दैनौं के। यहाँ हाम्रो छ एउटा के भन्दा नेसेसरी कन्डिसन फर द फंक्सन टु बी एनालाइटिक भन्ने छ के। मतलब फंक्सन एनालाइटिक भयो भने के चाहिँ हुनै पर्छ त। फेरि यो सफिसिएन्ट कन्डिसन चाहिँ होइन, तर हामीले हिसाब गर्दाखेरि यसलाई सफिसिएन्ट छ नै जस्तो गरेर युज गर्छौं के। म्याक्सिमम केसमा यो सफिसिएन्ट हुन्छ, तर कुनै एका दुई केसमा चाहिँ फेरि यो फेल पनि खान्छ है फेरि। तर त्यो फेल खाने केस चाहिँ हामीले खासै गर्नु पर्दैन। हामीले यसैलाई सफिसिएन्ट केस मान्छौं के। CR इक्वेसन भनेको के त भन्दा फंक्सन एनालाइटिक भयो भने खासमा चाहिँ फंक्सन एनालाइटिक भयो भने CR इक्वेसन सेटिस्फाई गर्छ हो हाम्रो यो थ्योरमले भन्न खोजेको कुरा। त्यो प्रुभ गर्ने हो हामीले। तर हिसाब गर्दाखेरि हामीले के गर्छौं भन्दा यसको कन्भर्स के। यो CR इक्वेसन सेटिस्फाई गर्यो भने फंक्सन एनालाइटिक हुन्छ भन्छौं गर्दाखेरि। तर सब 100% केसमा त हुँदैन यो है। तर म्याक्सिमम केसमा हुने भएको हुनाले हामीले चाहिँ त्यो नहुने केस चाहिँ हामीलाई दिँदैन। दियो भने पनि अल्दो भनेर दिएको हुन्छ के। त्यो छुट्याएर दिएको हुन्छ। त्यो भएर हामीले यसलाई युज गर्छौं के। यो CR इक्वेसन सेटिस्फाई गर्ने त्यो भन्दैछु मैले भर्खर। यो इक्वेसन सेटिस्फाई गर्ने बित्तिकै एनालाइटिक छ भनेर भनिदिन्छौं के हामीले। त्यसको लागि युज गर्छौं के यो थ्योरम है। तर यो चाहिँ खास सफिसिएन्ट चाहिँ होइन। यो माथि नै लेखेछ। यो चाहिँ नेसेसरी मात्रै हो के। नेसेसरी कन्डिसन फर द फंक्सन्स टु बी एनालाइटिक है। भन्नाले फंक्सन एनालाइटिक भयो भने यो चाहिँ मस्ट के यो हुनै पर्छ। के हुन पर्दो रहेछ त यहाँ हेर है। इफ अ फंक्सन fz दिस है fz भनेको uxy + ibxy इज डिफरेन्सिएबल एट एनी पोइन्ट z = x + iy भनेको एनालाइटिक भनेको है। डिफरेन्सिएबल एट एनी पोइन्ट z = x + iy देन द फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ्स ux है u को फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ uy फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु y हैन vx vy मस्ट एक्जिस्ट एन्ड satisfy this ux = vy uy = -vx हो। यो चाहिँ हो हाम्रो CR इक्वेसन। fz चाहिँ एनालाइटिक हुन्छ भने fz चाहिँ डिफरेन्सिएबल हुन्छ भने के हुन पर्यो त हो यो सेटिस्फाई हुन पर्यो के। ux = vy uy = -vx। अहिले चाहिँ हामीले यो प्रुभ गर्छौं हैन। अनि पछि हामीले के गर्छौं भन्दा यो सेटिस्फाई गर्ने बित्तिकै फंक्सन एनालाइटिक छ भनेर लेख्दै हुन्छ के। एकदम इजी। अरु केही गर्नु पर्दैन। म्याक्सिमम केसमा हुन्छ। त्यो भएर हामीले हुन्छै भन्छौं के। यसलाई हुन्न भन्न मिल्दैन। यो गर्ने नै यसरी हो यसलाई है। ल अब यसलाई हामीले प्रुफ गरौँ। पहिला हामीलाई दिएको के छ त यहाँ fz चाहिँ डिफरेन्सिएबल छ भन्छ। त्यति हो दिएको।
हेर त राम्रो छ पहिला त्यो स्टेटमेन्ट हेर त एकछिन सानो सानो म्याम ब्याकग्राउन्डमा साउन्ड आइरहेछ कि ब्याकग्राउन्डमा आछ हजुर यहाँ त केही साउन्ड छैन त है कता कतातिर भाँडा माझ्न लाज जस्तो आवाज आएको थियो खत्तम होइन पानी खनाए जस्तो आवाज आहा म्याम होइन भाँडै पहिले भाडा माझेर सकेन ल अब यहाँ सुन्ने गाइस ह्यापी बर्थडे सुनिएछ नि हैन सुन्दैछ म्याम सुन्दैछ ल अब यसलाई हामीले प्रुफ गर्नु पर्यो है अब यहाँ हामीलाई दिएको भनेको चाहिँ के हो त एफजेड एनालाइटिक अथवा डिफरेन्सिएबल दिएको हो के एट अ पोइन्ट जेड जेडमा के दिएको त एफजेड को डेरिभेटिभ एक्जिस्ट हुन्छ भनेको हो के यो भनेको है एफजेड इज एनालाइटिक एट अ पोइन्ट जेड भनेको त्यो भनेको के हो त यस्तो एक्जिस्ट हुन पर्यो के यो लिमिट यो डेरिभेटिभको डेफिनिसन हो नि त यो एफ डैश जेड इक्वल टू लिमिट डेल जेड टेन्स टू 0 एफ जेड प्लस डेल जेड माइनस एफ जेड बाई डेल जेड यो के हुन पर्यो त एक्जिस्ट हुन पर्यो के ठीक छ यो एफ जेड चाहिँ डिफरेन्सिएबल छ भने यो एक्जिस्ट हुन पर्यो हैन त यहाँ बुझ्दै जाऊ है बुझेन भने चाहिँ सोध्दा हुन्छ अब यो स्टेप वाइज यहाँ गरिसकेको छ त्यही भन्ने हो यो चाहिँ के हुन पर्यो त एक्जिस्ट हुन पर्यो हैन अनि जेड भनेको के हो त x प्लस आइ हो फेरि कम्प्लेक्स नम्बर जेड भनेको x प्लस आइ हो भने डेल जेड भनेको के हो त डेल x प्लस आई डेल y हो ठीक छ हैन अब यहाँ हेर है अब यो एफ डैश जेड भनेको अब यसलाई हामीले यसरी लेख्यौं यहाँ हेर त एफ अफ जेड भनेको के हो एफ अफ जेड भनेको uxy प्लस ibxy हो नि यहाँ मैले माथि लेखेको छ नि हो यो हो हेर त एफ अफ जेड भनेको uxy प्लस ibxy हो हैन अब एफ अफ जेड प्लस डेल जेड भनेको के हुन्छ त जेड प्लस डेल जेड भयो भने यस्तो हुन्छ ल हेर त यहाँ u x मा पनि डेल x जोडियो y मा पनि डेल y जोडियो v x मा पनि डेल x जोडियो y मा पनि डेल y जोडियो यो भनेको के हो त यसको भ्यालु हो के एफ अफ जेड प्लस डेल जेड भनेको यति भयो माइनस अनि यहाँ नअटेर यस्तो तल लेखेको छु है मैले यो एफ जेड भनेको के हो त माइनस uxy माइनस ivxy यो एफ अफ जेड भनेको अनि डेल जेड भनेको के भयो त डेल x प्लस आई डेल y ल यो स्टेप हेर त एकछिन अनि बुझेन भने भन बुझेँ म्याम यो फर्स्ट प्रिन्सिपल जस्तै हो फर्स्ट प्रिन्सिपलै हो हुन त गरेको यो बुझ्नु पर्यो के मुख्य अब एफ अफ जेड भनेको हो यो टर्म हो हैन त्यसरी नै हामीले एफ अफ जेड प्लस डेल जेडलाई यसरी लेखेको के यो हुने भयो के x को ठाउँमा x प्लस डेल x हुने भयो y को ठाउँमा y प्लस डेल y हुने भयो त्यति हो यसमा गरेको खास है ठीक छ हैन बुझेन बुझेँ ल ल राम्रोसँग हेर्न मात्रै पर्छ बुझिहाल्छौ ल अब यो भयो है अब यसमा हामीले के गर्यौं भन्दा यो माथिको योलाई चाहिँ यसलाई अरु के गरेछ भने यो रियल पार्टलाई एकातिर मतलब u को टर्मलाई एकातिर राख्यौं u यो अनि माइनस u यो गर्यौं अनि त्यसपछि v को लाई एकातिर छुट्याइदिएको के यहाँ हेर त त्यही मात्रै गरेछ ए यसरी छुट्याइदिएको u को टर्मलाई एकातिर है लिमिटै छुट्याइदिएको के यो लिमिट यहाँ पनि लेख्नु पर्ने यहाँ छुटेछ के अरे यो u को लाई एकातिर राख्यौं प्लस अनि i v को लाई एकातिर राख्यौं यो लिमिट चाहिँ दुईटैको है यहाँ ब्राकेट दिएर छु के मैले यस्तो ठुलो ब्राकेट दिनु पर्यो अथवा यो लिमिट यहाँ पनि लेख्नु पर्यो यहाँ पनि लेख्नु पर्यो है मैले यतातिर ब्राकेट दिएर छु के यतातिर दिएर छु जस यो लिमिट यहाँ छ यहाँ पनि लिमिट हुन पर्यो दुईटा ब्रेक गर्दिएको के यो प्लस हो अनि यहाँ हो है यो एउटै लाइन हो है यो दुईटा ठीक छ यतिसम्म रियललाई एकातिर इमेजिनरलाई एकातिर राख्दियौ के ठीक छ म्याम
ल अब यहाँनिर हामीले के गर्नुपर्छ भन्दा तिमीले हो यहाँनिर मेन हाम्रो छ कुरा। अब यसलाई के गर्छौँ भन्दा अब यो फर्स्ट प्रिन्सिपल त तिमीलाई थाहा छँदैछ हैन, जेड को हामीले एफ डैश जेड निकालेछौँ। डेल जेड भनेको के हो त स्मल इन्क्रिमेन्ट इन जेड हो के। डेल जेड भनेको स्मल इन्क्रिमेन्ट इन जेड हो हैन, त्यो त थाहा छ नि तिमीलाई डेरिभेटिभको। अब यसलाई हामीले के गर्छौँ भन्दा डेल जेड चाहिँ तिमीलाई होल्ली रियल र होल्ली इमेजिनरी भन्ने थाहा छ कि छैन? थाहा छैन म्याम। भन्नाले हामीले के भन्न सक्छौँ भन्दा यहाँ सुन त अल रियल नम्बर आर कम्प्लेक्स नम्बर हो कि हैन? सबै रियल नम्बरलाई हामीले कम्प्लेक्स नम्बरमा लेख्न सक्छौँ नि, सक्छौँ हैन? सकिन्छ जस्तो 5 छ भने 5 प्लस i0 राख्दिएपछि त त्यो त कम्प्लेक्स नम्बरको फर्म त भइहाल्यो। इमेजिनरी पार्ट त्यसको के छ त 0 छ। त्यो Zero छ। नम्बरलाई हामीले होल्ली रियल नम्बर भन्छौँ के फेरि। अनि कुनैको फेरि कस्तो हुन्छ त भन्दा जस्तो 3i मात्रै हुन्छ। 3i भयो भने त्यो के भयो त होल्ली इमेजिनरी नम्बर के, रियल पार्ट नभएको के। होल्ली रियल भनेको इमेजिनरी पार्ट 0 भएको, होल्ली इमेजिनरी भनेको रियल पार्ट 0 भएको। ठीक छ? Yes, अब ma'am. यो डेल जेड इन्क्रिमेन्ट चाहिँ हाम्रो त्यो जुनसुकै पनि हुन सक्छ के। होल्ली रियल पनि हुन सक्छ, होल्ली इमेजिनरी पनि हुन सक्छ के। हो त्यो दुईटा केस लिएर हामीले यसलाई सल्भ गर्ने, मेन यसको कुरा चाहिँ त्यही हो के। जस्तो फर्स्ट टाइम हामीले के गर्छौँ भन्दा यसलाई टेकिङ डेल जेड टु बी होल्ली। ए अफ गर एक्स्ट्रा साउन्ड आयो। भाइ बहिनीहरूलाई बोल्न नदेऊ, अफ गराऊ, म्युट गर म्युट। ल टेकिङ डेल जेड टु बी होल्ली रियल है, डेल जेडलाई हामीले के गर्ने त होल्ली रियल लियौँ के एकचोटि। होल्ली रियल लिने भनेको अर्थ के हो त x प्लस आइवाई जस्तो छ भने चाहिँ होल्ली रियल लियो भने y को टर्म के हुन्छ त 0 हुन्छ हो। यहाँ हेर त मैले रफ भनेर यहाँ दिएको छु है। डेल जेड भनेको त डेल x प्लस आई डेल वाई हो नि, यो हो है। होल्ली रियल हुँदाखेरि के हुनु पर्यो त यो पार्ट 0 हुनु पर्यो क्या, यो इमेजिनरी पार्ट भनेको के हुनु पर्यो त डेल वाई के हुनु पर्यो 0 हुनु पर्यो। डेल वाई 0 भयो भने के भयो त डेल जेड इक्वल टु डेल एक्स भयो। यो भन्नुको अर्थ के हो त डेल जेड टेन्ड्स टु 0 भयो भने अब डेल एक्स टेन्ड्स टु 0। 0 ठीक छ यो। यहाँ मैले रफ भनेर लेखाइदिएँ है, सो द्याट डेल वाई इक्वल टु 0। अब हामीले जहाँ जहाँ डेल वाई छ त्यहाँ त्यहाँ के लेख्नु पर्छ 0 लेख्नु पर्यो यो इक्वेसनमा के 0 लेख्नु पर्यो है। जहाँ जहाँ डेल वाई छ त्यहाँ त्यहाँ 0 लेख्नु पर्यो। अनि डेल जेड को ठाउँमा के लेख्नु पर्यो त डेल एक्स लेख्नु पर्यो। कुरा एउटै हो, डेल वाई को ठाउँमा 0 लेखेपछि त्यो भइहाल्यो है। त्यही गरेको यहाँ त्यो इक्वेसनमा जहाँ जहाँ डेल वाई छ त्यहाँ त्यहाँ 0 लेख्यौ है। अनि यहाँ त्यही गरेको डेल वाई को ठाउँमा 0 लेख्दाखेरि यस्तो इक्वेसन आयो क्या, त्यो माथिको इक्वेसन यस्तो भयो। अब एफ डैश जेड त एक्जिस्ट हुनै पर्यो यो केसमा, किनभने एफ डैश जेड एक्जिस्ट हुन्छ भनेपछि त यो पनि एक्जिस्ट हुन्छ नि। हामीले यसैमा होल्ली रियल लिएको त हो नि हैन, यो एक्जिस्ट हुन्छ हैन भन्नुको अर्थ। अब यहाँ हेर त हो यो भनेको केहीको डेफिनेसन हो जस्तो लाग्छ तिमीलाई। यहाँ हेर त लिमिट डेल एक्स टेन्ड्स टु 0 यु एक्स प्लस डेल एक्स वाई माइनस यु एक्स वाई अपन डेल एक्स। यति भनेको के हो जस्तो लाग्छ नि, पहिला पढाएको छ यति भनेको नि। लिमिट डेल एक्स टेन्ड्स टु 0 छ, एक्स मा इन्क्रिमेन्ट छ, वाई चाहिँ के छ त फिक्स छ। वाई मा इन्क्रिमेन्ट छैन के, वाई फिक्स छ। अनि डेल एक्स छ, अनि डेल एक्स टेन्ड्स टु 0 छ भने यो भनेको के हो डेल फंक्शनमा बाई डेल एक्स। बट्टा म्युट हान तिमीले यार। बेला म्युट गर्न बिर्सिन्छ क्या प्रकाशले। म्याम तपाईँको आवाज आएन है। म्यामको आवाज होइन, म्यामै हुनुहुन्न, म्यामै आउनु हो। हँ?
आवाज आन हुन्छ बत्ती गयो। के भइरहेछ है गर्दा बड्डा चाहिँ ल सुना म्युजिक बट्टाले यार म्युटै गर्न जान्दैन प्रकाशले माइक अफ गर न यार, कति आवाज आएको आई गरे के उनको त। पन्थी के छ चाहिने बेलामा अन गर्ने हो नि। गाउँ घरिकालाई चाहिने बेलामा अन खेरेर गर्ने हो। देखाउन बट्टाले चाहिने बेलामा अन गरे भइहाल्छ नि। एनएम को नि क्लास हुन्छ यसपछि म्यामको कसले म्युट गरिदिएको के हो जानी नपल्टिया त सबै म्यामले सबैको म्युट गर्दा आफू नहुने भन्छ क्या त्यही हो। मैले खाना नि खाएन यार अहिले सकौँ भनेको म्यामको नेटै अफ भयो के। सबैको म्युट गर्दाखेरि आफ्नो नि म्युट हुन्छ के म्यामै अफ हुनुहुन्छ। ल अहिले आयो, अब आयो आयो म्याम आयो। आयो होइन म त म्याम हराउनु भयो भनेको अनलाइनबाट साँच्ची हराएको छैन, म यही सुनिरहेको छु तिमीले बोलेको। किन हराउँथे त्यत्तिकै हराउने भन्नु नि। भनेर लगाइदिएको यिनीहरूले के भन्छन् तपाईँले सुन्नुहुन्छ भनेर के। मैले सुनिसकेको छु यहाँ के भन्दा रहेछौ तिमीले, सब थाहा पाएँ। ल केही त भनिए छैन नि म्याम। ल ल ल ल ल यहाँ हेर, अब धेरै गफ नगरौँ है। यहाँ हेर, अब यो भनेको के रहेछ त, पार्सियल डेरिभेटिभ अफ यु विथ रेस्पेक्ट टु एक्स हो। यस्तो हो क्या यो भनेको, डेल यु बाई डेल एक्स है। त्यस्तै यो भनेको के हो त, डेल बी बाई डेल एक्स। अब यसलाई हामीले यसरी लेख्न सक्यौँ, एफ जेड इक्वल टु युएक्स प्लस आइबिएक्स। एउटा इक्वेसन यो भयो। ठिक छ यतिसम्म? ठिक छ म्याम, ठिक छ। ल अब यसपछि हामीले के गर्छौँ भन्दा अर्को, अब यो मेन यति बुझेपछि अब लगभग सिद्धियो। मतलब अब के हो त भन्दा डेल जेडलाई हामीले एकचोटि होल्ली रियल लियौँ होइन। अब इमेजिनरी पनि त हुनसक्छ नि, डेल जेड टु बी होल्ली इमेजिनरी भनेर लिन्छौँ के। अब इमेजिनरी भयो भने के हुन्छ त, डेल एक्स इक्वल टु 0 हुन्छ, रियल पार्ट 0 हुन पर्यो होइन। डेल वाइ टेन्स टु 0 हुने भयो के, ऐको भन्दा ठ्याक्कै उल्टो के। अब जहाँ जहाँ डेल एक्स छ त्यहाँ 0 लेख्नु पर्यो, डेल वाइलाई चाहिँ टेन्स टु 0 गर्नु पर्यो ऐको इक्वेसनमा। त्यो सुरुको इक्वेसनलाई मैले स्टार नाम दिएछु है। त्यो इक्वेसनमा अब हामीले यो लगेर राख्ने, डेल जेड इक्वल टु 0 अनि डेल वाइ टेन्स टु 0 राख्ने। यस्तो आउँछ यी, त्यसैमा लगेर राखेको मात्रै हो। जहाँ जहाँ डेल एक्स छ त्यहाँ त्यहाँ 0 राख्देऊ अनि डेल वाइ टेन्स टु 0 गर यसरी। ठिक छ, यस्तो आयो। अब यहाँ फेरि के भयो त हेर त, एक्स चाहिँ फिक्स छ, वाइमा चाहिँ इन्क्रिमेन्ट छ के, वाइ प्लस डेल वाइ, वाइ अनि डेल वाइ छ है। यो 1 बाई आई त हामीले यसलाई बाहिर झिक्दिन सक्छौँ, 1 बाई आई होइन। अनि यो भनेको चाहिँ के हुन्छ त, युवाई मतलब पार्सियल डेरिभेटिभ अफ यु विथ रेस्पेक्ट टु वाइ हुने भयो यो भनेको होइन। अनि त्यस्तै यता पनि भिवाई हुने भयो कि, यो आई आई क्यान्सल हुन्छ यसमा चाहिँ। डेल जेडको ठाउँमा आई डेल वाइ हुने भयो क्या तल। ठिक छ नि, यो हाम्रो इक्वेसन स्टार थियो नि, यहाँ मैले यहाँ स्टार भनेर दिएछु है। यो इक्वेसन कता भयो हो, यो इक्वेसनमा राखेको हो क्या। यो इक्वेसनमा हामीले डेल एक्सको ठाउँमा के राखेको त, 0 राखेको। 0 राख्दाखेरि हो यहाँ आई डेल वाइ आउँछ, यहाँ पनि आई डेल वाइ आउँछ क्या, त्यही हो आई त्यसरी आएको त्यहाँ है। अच्छा फेरि माथि गयो क्या। ल अब यो भनेको के भयो त, यस्तो भयो 1 बाई आई युवाई, 1 बाई आई यो भनेको पार्सियल डेरिभेटिभ अफ यु विथ रेस्पेक्ट टु वाइ, अनि यो भनेको भी विथ रेस्पेक्ट टु वाइ है। यस्तो भयो। अब यो भनेको पनि के हो त, फेरि एफ ड्यास जेडकै भ्यालु हो क्या यो। यसलाई हामीले यो 1 बाई आईलाई हटाएर माइनस आई स्क्वायर अपन आई गरिदिउँ, यो यु प्लस आइबीको फर्ममा राख्नलाई के। यसलाई चाहिँ यसलाई माइनस आई स्क्वायर अपन आई गऱ्यौँ, भिवाई गऱ्यौँ। त्यो गर्दाखेरि कति आयो त, एफ ड्यास जेड इक्वल टु भिवाई माइनस आइयुवाई आयो। यसलाई चाहिँ इक्वेसन 2 राख्ने है। अब इक्वेसन 1 र 2 त दुइटै के को भ्यालु हो नि, एफ ड्यास जेड को भ्यालु हो। 1 मा पनि एफ ड्यास जेड इक्वल टु यो छ, 2 मा पनि यो छ। भनेपछि
अब यो दुईटै के हुने भयो त इक्वल हुने भयो के इक्वेसन 1 र 2 बाट यो आयो अब कम्प्लेक्स नम्बरमा के हुन्छ त रियल दुईटा कम्प्लेक्स नम्बर इक्वल भन्नुको अर्थ के हो नि रियल पार्टसँग इक्वल इमेजिनरी पार्टसँग इक्वल हैन इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट गर्दाखेरि चाहिँ ux = vy uy = -vx आयो यही नै हाम्रो के हो त CR इक्वेसन्स हो सुने छ कि छैनौ सुनेको म्याम यो हाम्रो इक्वेसन मेरो इक्वेसन हो विक्रम इक्वेसन हो त ल, अब- इक्वेसन सजिलो छ हैन त्यही मात्र त्यही डेल जेडलाई होल्ली रियल र होल्ली इमेजिनरी लिने मेन त्यही हो के कुरा एकचोटि होल्ली रियल लिने एकचोटि होल्ली इमेजिनरी लिने अनि पार्शियल डेरिभेटिभमा गइहाल्छ के अनि त्यसपछि चाहिँ इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट गर्ने सजिलो छ तर तिमीहरूले अब एकचोटि आफूले हेर्नुपर्छ यसलाई ट्राई गर्नुपर्छ एकदम इम्पोर्टेन्ट छ तर यो थ्योरम पनि इम्पोर्टेन्ट छ यो फर्मुला पनि बुझेँ, म्याम। इम्पोर्टेन्ट छ है बुझ्यो हैन सबैले बुझ्यो हैन केही छ भने सोध भन होइन म्याम छैन म्याम छैन पुरै बुझेँ, धन्यवाद पढा म्याम डेल जेड चाहिँ होली रियल होली इमेजिनरी आफै हुन्छ कि हामीले इमेजिन मात्र त्यो लिएको मात्रै हो यस्तो हो के जे पनि हुन सक्छ के त्यो होल्ली रियल र होल्ली इमेजिनरी जुन पनि हुन सक्छ त्योबाट लिएको अब अनेस्टी भन्दाखेरि त थ्योरम प्रुभ गर्नलाई लिएको हो के हामीले अहिले चाहिँ तर जुन पनि हुन सक्ने भयो के त्यो होल्ली इमेजिनरी पनि हुन सक्ने भयो डेल जेड रियल पनि हुन सक्ने भयो नसक्ने त्यति कुरा त लिन भएन हैन के अरे दुईटै नहुने कि होली रियल पनि नै होली इमेजिनरी नै त्यस्तो कम्प्लेक्स त कहाँ हुन्छ पनि त्यो त हुँदैन त्यो हुन्छ हुन त तर त्यो यो पनि त हुन सक्ने भयो नि भनेर अनि यो हुँदाखेरि हामीले जेनरलाइज गरेको हो के त्यो तिमीले भने पनि ठिकै हो ल अब यो थ्योरम चाहिँ एकचोटि राम्रोसँग हेरेर प्रुफ पनि जान्नुपर्छ यसको है अनि ओ भाइ विक्रम के हो दारी तिम्रो यार कसैको कपाल है कति लामो बनाएको थियो कसको यो माइक बिग्रेको अन गर है म्युट गर साउन्ड चाहिँ म्युट गर पैसा खोज्नु पर्यो भने मात्रै आउनु को कराएको यसरी अघि तिमीहरूले सिलेबस पायो कि पाएको छैनौ सिलेबसको बुक पहिलाकै छ म्याम पहिलेकै छ होइन हामीसँग त ल ठिक छ म अलिकति बताइदिउँ ल अब बुक चाहिँ अब तिमीहरूले अहिले पाउने कुरो भएन के हैन अब यही म मटेरियलहरू गरिदिउँ ल सेयर गरिदिउँ ल तिमीहरूलाई प्र्याक्टिस गर्नको लागि है जियोमेट्रिक्समा चाहिँ हुन्छ के अरे है जियोमेट्रिक्समा 5 पिरियड हुन्छ अरूमा 4 पिरियड हुन्छ तिमीहरूकोमा 5 पिरियड हुन्छ क्या यस्तै चलन छ हाम्रो कोर्स चाहिँ एउटै हो तर जियोमेट्रिक्समा चाहिँ 5 पिरियड छ क्या म्याथमेटिक्स है हेरे होला नि रुटिन मेरो 3 पिरियड छ आज 2 पिरियड हो 1 पिरियड फ्राइडे हो कि जस्तो लाग्छ है 1 पिरियड त्यो सेड्युल गरौँला फेरि म्याम हामी लकी भएर हाम्रो धेरै भएको के अरे हाम्रो धेरै भएको जियोलाई धेरै माया मानेर हुन पर्ने 5 हो तर अरूमा खोइ किन 4 राखेछ त्यो अलि गाह्रो हुन्छ भ्याउन पनि 5 हो लकी होइन अरू अभागी रहेछन् होइन भनेसिन हो त्यही हो ल ठिक छ ल मैले यहाँ स्क्रिन सेयर गरेँ है तिमीहरूले अब त्यो हेर्ने सुरु गरौँ है हामी अब यो कोर्सबाट सुरु गरौँ पहिला अब थाहा छ कि छैन थाहा हुनेलाई पनि ठिकै छ नहुनेले पनि हेर्ने है यो कम्प्लेक्स नम्बर हुन्छ हाम्रो सबभन्दा धेरै आउँछ के यहाँबाट 30 मार्क्सको आउँछ 6 वटा क्वेसन सबै 5-5 मार्क्सै हो है अनि जे ट्रान्सफर्म आउँछ 20 मार्क्स मिस स्योर भएन कि स्क्रिन अच्छा शेयर भएन नै भएको छैन म्याम हुँदैछ कि पखाइ एकैछिन समीर पारीले ड्रेस लाहा खुसी ला समीरले ड्रेस लाएर आइछ नि यार ड्रेस लाएर बसेछौ ल त्यो पनि ठिकै हो
बढी आउने नम्बर सबैलाई इक्वल दिनुपर्छ है ड्रेस लाउने नलाउनुलाई फेरि भन्नु ड्रेस लाउनलाई त 20 नै दिनु पर्यो नि कसले लाछ खै मिस ड्रेस सबै पोखरा छोडेर आज के आर्ने एकछिनै म्याम म पनि लाएर मिस रोल नम्बर 18 ले होलाको मिस रोल नम्बर 18 ले होलाको एकछिनै म्याम म पनि लाएर आउँछु अब किन भएन भनेको यस्तै छ यो अब घरि के शेयर भयो छैन है अहिले पनि भएन एकचोटि फेरि भएको छैन म्याम भएको छैन हजुरलाई देखिराखौँ यस्तो भयो त नि शेयर धन्न पर्ने त समरी कसलाई पलाउन भनेको तिमीले भाइलाई भइहाल्छ आछ त अहिले बल्ल आयो म्याम आयो आयो ल ठिक छ आयो ल ठिक छ आयो भने हाम्रो यहाँ चाहिँ अलिकति मैले यहाँ मिस्टेक भएको छ है मैले यहाँ सच्याउन नि यतिकै भएछ जे होस् यहाँ म बताइदिन्छु अहिले यो कम्प्लेक्स नम्बर हाम्रो 6वटा क्वेसन आउने हो 30 मार्क्सको है अनि जे ट्रान्सफर्म चाहिँ 20 मार्क्सको 4वटा क्वेसन फोरियर ट्रान्सफर्म चाहिँ यो 10 मार्क्स हो क्या यहाँ 20 लेखेको छु कि मैले है हिजो सच्याउन बिर्सेछु फेरि यो चाहिँ 10 मार्क्स हो यो पार्शियल डिफरेन्शियल इक्वेसन चाहिँ 20 मार्क्स हो क्या यो 20 यो 10 हो क्या है त्यो मार्क्स चाहिँ अलिकति फरक परेछ क्या यो चाहिँ 4वटा क्वेसन आउने हो यो चाहिँ जम्मा 2टा आउने हो क्या फोरियर ट्रान्सफर्म गरेर हाम्रो 80 मार्क्स हो अब 20 मार्क्स एसेसमेन्ट भइहाल्यो अनि मैले चाहिँ तिमीहरूलाई अब मेरो 3 पिरियड छ है यो कम्प्लेक्स नम्बर गराउँछु 30 मार्क्सको अनि यो पार्शियल डिफरेन्शियल इक्वेसन गराउँछु 20 मार्क्सको 50 मार्क्सको मैले गराउँछु है यो 2टा 50 मार्क्स हो यो 2टा चाहिँ 30 मार्क्स हो जे ट्रान्सफर्म 20 यो 10 30 मार्क्स हो यो टी अनुसारले गराउनुहुन्छ है यो 2टा चाहिँ मैले गराउँछु कोर्स हाम्रो यही नै हो अब यो नोटहरु चाहिँ तिमीहरुको त्यहाँ तिमीहरुले खै सेभ गर्न मिल्छ कि मिल्दैन मलाई राम्रोसँग थाहा छैन म पछि दिउँला मिलेन भने चाहिँ तिमीहरुलाई त्यो उसमा शेयर गर्दिउँला है रेकर्डिङ भछ ल ठिकै छ रेकर्डिङ भछ यो हुन्छ कि हुन्न खै मलाई पनि थाहा छैन त्यो तिमीहरुलाई थाहा होला बढी यस्तो कुरा हेर के मिलेन भने म पछि फेरि गर्दिउँला सेभ पठाइदिउँला है क्वेशनहरु पनि पठाउनै पर्यो हिसाब गर्नलाई पनि अब बुक छैन हैन ल यो चाहिँ भयो अब हामी यही कम्प्लेक्स नम्बरबाट स्टार्ट गर्छौं के भन म त्यो बुक चाहिँ पीडीएफ बनाएर राख्दिए राम्रो हुन्थ्यो के राख्दिउँला त्यो राख्दिउँला अब पहिले मैले जति पढाइसक्छु नि अनि त्यसको राख्दिन्छु के मैले पहिले चाहिँ राख्दिन है मैले पढाइसकेपछि अनि ठ्याक्क क्वेशन र अनि तिनीहरु चाहिँ सँगै राख्दिन्छु के त्यो केही टपिकहरु पढाइसकेपछि त्यसरी राख्दिउँला है अब हामी कम्प्लेक्स नम्बर सुरु गर्छौं सबैले म्युट गर्ने है बोल्नु पर्यो भने चाहिँ अनम्युट गर्ने घरिघरि त बोल्न नि पर्दैन त सुनसान हुन्छ है मैले सोधे बेलामा चाहिँ बोल्ने नत्र कसलाई भने जस्तो हुँदो रहेछ के तिमीहरुले अलिकति रिस्पोन्स चाहिँ गरिराख्नु पर्यो है ल कम्प्लेक्स नम्बरबाट हामी स्टार्ट गर्छौं कम्प्लेक्स नम्बर त पहिला नि पढाएको छ हैन कतिको याद छ अलिअलि याद छ राजुलाई पुरै याद छ रिकल गरेपछि सबै याद आउँछ म्याम रिगरे पनि सबै याद आउँछ त्यो त आउनै पर्यो पहिला कतिको याद छ जानौं न भनेर के अब हुन त शेयर गरेछ स्क्रिन अब देखिहाल्यो यहीबाट हैन ठिकै छ ल कम्प्लेक्स नम्बर भनेको कस्तो हो त x + iy को टर्ममा भएको नम्बर के x + iy यस्तो फर्ममा हुन पर्यो के अनि यो x लाई के भन्छ त रियल पार्ट यो y लाई के भन्छ त इमेजिनरी पार्ट है i भनेको के हो त तिमीलाई थाहा छँदैछ i भनेको √(-1) a number z = x + iy where x and y are real numbers and I = this is called complex number हैन x लाई के भन्छौं त हामीले रियल पार्ट अफ z r e z भनेर लेख्छौं
अनि y लाई चाहिँ इमेजिनरी अफ z यसरी लेख्छौँ हैन। यो बेसिक कुराहरू पहिला रिकल गरौँ अनि त्यसपछि मात्रै हामी कोर्समा जान्छौँ। यो मोडुलस अर एब्सोल्युट भ्यालु भनेको कस्तो हो त? z इक्वल टु x प्लस iy छ भने त्यसको मोडुलस लिँदाखेरि कस्तो हुन्छ त? अंडर रुट x स्क्वायर प्लस y स्क्वायर हैन। यसैको x स्क्वायर प्लस y स्क्वायर गर्ने। अहिले फेरि त्यो आयो अहिले बल्ल आयो। के आयो? आथेन अघि? नाइ म्याम आइरहेछ। आछ नि हैन? त्यो भन्नु आएर- पर्यो अहिले भर्खर आयो। है भने। कसैको नेट स्लो भयो भने तल आउँदैन स्कुल होला। पोलर फर्म अफ कम्प्लेक्स नम्बर म्याम मलाई त तपाईँको नेट स्लो भयो जस्तो लाग्यो, आवाज कम कम आयो। हो र? होइन, होइन, छैन र स्क्रिन क्लियर छ। स्क्रिन आइरहेछ, क्लियर छ आइरहेछ। कि पहिला? साउन्ड क्लियर आवाज आयो। कटिरहेको छ। म्यामबाट हजुर साउन्ड क्लियर आयो। गर्दा हुन्छ स्क्रिन मात्रै भन्नु। आवाज साउन्ड कटिरहेको छ। क्लियर आएन भने तिमीहरूले सबैले अफ गर के, क्लियर आइरहेछ। म्युट गर के, म्युट गर के, म्युट। कम्प्लेक्स नम्बर केही आवाज आएन। म्याम आवाजै आएको छैन। ओ म्याडमको नेट स्लो भयो जस्तो छ आउँदै आएन। म्युट हुनुभयो क्या? म्युट भयो कि म्युट भयो के? इसको गाना लगायो। ल अब आयो? अब आयो, आयो? आयो। यस म्याम। आयो आयो कतिखेरदेखि नआएको त भन्नुपर्छ नि त। भनिरहेको म्याम के भयो? भनेको म्याम धेरै बेर भएन। धेरै बेर पोलर भयो। फर्ममा आएन कि? आफै मोडुलस म्युट कसरी गर्ने हुँदो रहेछ त्यो छैन। त्यो म्याम मोडुलस सबैलाई त सुने। गर्दाखेरि होस्ट पनि म्युट हुन्छ के? ए त्यो भएर होला। ल ठिक छ। ल पोलर फर्ममा हामीले के गर्छौँ त? x को ठाउँमा r cos थीटा, y को ठाउँमा r sin थीटा राख्छौँ हैन। अनि x स्क्वायर प्लस y स्क्वायर भनेको r स्क्वायर भइहाल्यो। अनि tan थीटा भनेको अब यो अपन यो गरेपछि के भयो त? y अपन x। अनि थीटा इक्वल टु tan इन्भर्स y बाइ x। अब z लाई हामीले के गर्छौँ त? z इक्वल टु त x प्लस iy हो हैन। x को ठाउँमा r cos थीटा राख्ने, y को ठाउँमा r sin थीटा राख्ने, यो भयो। अब तिमीलाई हो यो फर्मुला थाहा छ कि छैन नि? cos थीटा प्लस i sin थीटा भनेको सुनेको छ कि छैन त्यस्तो? त्यो सुनेको छ। सुनेको म्याम। फेरि अडियो के आयो? आइरहेछ। साउन्ड भएन, पुरै अड्की आयो। हो र? म्याम क्लियर आएन के? ओहो लेखेको क्लियर आएन? हजुरले भिडियो अफ गरेर क्लियर छ म्याम। लेखेको आयो, साउन्ड आएन। ल अहिले आयो, आयो। आयो म्याम आयो। आयो आयो जियो आयो। हो मैले क्यामेरा अफ गरिदिएँ हैन। अब आउँछ कि? हजुर क्यामेरा अफ गरेछ अलि क्लियर हुन्छ। क्यामेरा पुवर भयो भने भिडियो अफ गरिदियो हुन्छ म्याम। फेरि अड्क्यो। म्याम गर्नुभयो। ल भनेको पोलर फर्म भनेको कस्तो हुँदो रहेछ त? z इक्वल टु r e i थीटा। ल ब्याड नेटवर्क क्वालिटी भन्यो के यहाँ नि त्यति राम्रो टिप्या छैन क्या? बत्ती त आइरहेछ। सुनेछ कि आवाज छैन? गरिरहेछ कि म्याम? म्याम बत्ती गयो। म्याम बत्ती गयो। छैन बत्ती त छैन तर विवेकको बत्ती गयो नेटवर्क कि म्याम? मेरो गयो क्या म्याम? मेरो गयो। विवेकको घरमा इन्भर्टर छ। बत्ती गयो कसरी बोलिस् त अब त्यो बत्ती गइहाल्यो भने चाहिँ रेकर्ड हेर्ने हो म्याम मेरो प्रेजेन्ट गरिदिनु है त।
अब प्रेजेन्ट त यहाँ मैले गर्ने यही अटोमेटिक हुने हो तिमी जति बेर बसेछौ त्यति बेला प्रेजेन्ट हुन्छ अनि गएपछि फेरि अफ हुन्छ फेरि आयो भने फेरि हुन्छ मैले के पनि गर्ने हैन यहाँ अटोमेटिक सेट गरेछ के हाजिरको त यही सेट गर्दैछ हाम्रो यहाँ कलेजले सेट गर्दैछ के भनेपछि एकैछिन आए पनि हुन्छ होला त्यस्तो हुन्न तिमी बसेछौ कि छैन पुरै थाहा हुन्छ के यहाँ अनि लाइन गयो अब गएपछि त के गर्ने अब यो त त्यो डिफेक्ट त छँदैछ नि अब बत्ती नै गएपछि त के गर्न सकिन्छ त नि हैन फेरि आउला नि त अहिले आइरहेछ अब सेट गर्नु बोलिराखेछ के भनेपछि पक्कै आछ हैन ल ठीक छ ल अब z इक्वल टु हाम्रो z इक्वल टु REI थीटा भनेको यो के भयो त पोलर फर्म अफ कम्प्लेक्स नम्बर भयो के यो याद गर्नु पर्यो z इक्वल टु REI थीटा यो चाहिँ हाम्रो पोलर फर्म अफ कम्प्लेक्स नम्बर भन के छ REI थीटा चाहिँ कसरी आयो नै राजु त क्याल्कुलेटर बाजे हो cos थीटा प्लस i sin थीटा भनेको फर्मुला हो के EI थीटा हो के फर्मुला यो हाम्रो फर्मुला हो फर्मुलाहरु म फेरि अर्कोचोटी लेखेर राख्दिउँला है थुप्रो छ हाम्रो यहाँ फर्मुलाहरु युज गर्नुपर्ने अब यो प्रुफ गर्नु त साथी छैन यो फर्मुला थाहा हुनु पर्ने हो त पहिला पनि सिम्पल फर्मुला हो यो यसको त धेरै हुन्छ हैन म्याम फर्मुलाहरु धेरै छ म अब अर्कोचोटी लेख्दिउँला आज त लेखा छैन चाहिने फर्मुलाहरु यो हुन्छ नि थाहा कसरी आयो थाहा छैन के फर्मुला कसरी आयो त अब म त्यसपछि लेखेर गर्दिउँला अहिले यहाँ लेख्न मिल्दैन है यो निकालेर देखाइदिउँला नभए यो फर्मुला चाहिँ याद गर्नु पर्यो cos थीटा प्लस i sin थीटा भनेको EI थीटा हो अब कसरी आयो भने चाहिँ म अर्कोचोटी यसरी लेखेर शेयर गरौँला अहिले यहाँ अब लेख्न मिल्दैन मेरोमा है यो भयो है पोलर फर्म अफ कम्प्लेक्स नम्बर यति भयो यो ठीक छ नि पोलर फर्म अब यो पहिलाकै हो हुन त के रे REI थीटा भनेर याद गर्नु पर्यो ठीक छ म्याम ठीक छ ल अब हामीले के गर्छौं भन्दा जस्तो तिम्रो z इक्वल टु x प्लस iy भन्ने कम्प्लेक्स नम्बरमा x चाहिँ रियल पार्ट हुन्छ हैन y के हुन्छ त इमेजिनरी पार्ट हुन्छ अब तिमीले के गर्नु पर्यो भन्दा यहाँ टु सेपरेट रियल एन्ड इमेजिनरी पार्ट अफ अ कम्प्लेक्स नम्बर दिएको कम्प्लेक्स नम्बरको तिमीले के गर्नु पर्यो त रियल र इमेजिनरी पार्ट सेपरेट गर्नु पर्यो के यो गर्नु पर्छ है हामीलाई एकदम इम्पोर्टेन्ट छ यो बेसिक हो तर इम्पोर्टेन्ट छ के हिसाब गर्दा युज गर्नुपर्ने है अब त्यसको लागि हामीले के गर्नु पर्छ त्यसको लागि गर्नु पर्यो त x को फर्ममा लानु पर्यो के यसलाई आवाज राम्रो के भन्यौ साउन्ड राम्रोसित बुझ्दैन के म्याम साउन्डै बुझ्दैन के साउन्ड बुझ्दैन म्याम फेरि भन्नु पर्यो के गर्ने होला त त्यो लाउने कसरी त्यो मिलायो अहिले बुझिरहेको भन्नु हो कतै नाम कतै तिमीहरुकै स्लो भएर नि होला के त्यस्तो भएको होइन म्याम अहिले कुनै बेला सुनिएको छ? हजुरले गाउँघर त बुझिन्छ पकाउँदा बुझिदैन कुनै के बेला फेरि क्लियर आएन के ल भनेपछि त तिमीहरुले गफ गर्दा चाहिँ ध्यान दिने रहेछौ पढाउँदाखेरि ध्यान नदिने रहेछौ क्या हो सरी गफ म्याम गर्दा बुझ्ने पढाउँदा नबुझ्ने भनेपछि त अहिले बुझ्नु र नआएर बुझ्नु त फरक हो नि हो त्यही त ठिकै छ जसरी हुन्छ त्यसरी गर्नु पर्यो ल ठीक छ ल फेरि सुन है त यसलाई हामीले के गर्ने हो भन्दा यो fz इक्वल टु ez को रियल र इमेजिनरी पार्ट छुट्याउने के है अनि त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा x प्लस iy को फर्ममा लानु पर्यो के यसलाई ez लाई x प्लस iy को टर्ममा लानु पर्यो जेलाई पनि रियल र इमेजिनरी छुट्याउने भन्ने बित्तिकै x प्लस iy को टर्ममा लगेपछि x रियल अनि y इमेजिनरी हुने भयो हैन अब यसलाई हामीले के गर्छौं त z भनेको त के हो x प्लस iy हो नि त कम्प्लेक्स नम्बर ठीक छ अनि z को ठाउँमा हामीले x प्लस iy राख्यौं हैन अब यसलाई e को पावर x प्लस iy लाई त यसरी ब्रेक गर्न सकियो नि e को पावर x इन्टु e को पावर iy हैन e को पावर x भयो अब e को पावर iy भनेको फर्मुला के अघि मैले भनेको थिए नि cos y प्लस i sin y यो चाहिँ फर्मुला हो हाम्रो त्यसपछि अब यसलाई खोल्देऊ अब हेर त के भयो यहाँ
यसमा चाहिँ आई छैन, यो शुद्ध भयो, रियल पार्ट भयो। यो चाहिँ के भयो त? इमेजिनरी पार्ट भयो, आई भएको पार्ट भयो के। अब रियल अफ जेड, रियल पार्ट अफ जेड भनेको के भयो त? EX cos y भयो। इमेजिनरी पार्ट अफ जेड भनेको EX sin y भयो। यसरी हामीले यसको रियल र इमेजिनरी पार्ट छुट्याउँछौँ। ल हेर त क्लियर छ कि छैन? छ म्याम। छ हैन? यस म्याम। ल छ भने अब कपी र कलम लिएर बसाछ नि पक्कै? बसेछ म्याम, बसेछ। ल त्यसो भए हो यो गर त्यसबाट तिमीहरूले यो FZ = log z छ नि, यो इम्पोर्टेन्ट पनि छ। यो log z को रियल र इमेजिनरी पार्ट छुट्याउ त ल अहिले भर्खरै 1 मिनेटमा। लगको फर्मुलाहरु नै बिर्सिसके म्याम। के रे बिर्सिसक्यो? हजुर म्याम यो उसलाई थोरै तल गरिदिनु न, थोरै माथि थोरै तल गरिदिनु मिस हजुरको स्लाइडलाई। तल म्याम लाने यता त माथिको कति चाहियो? पाएको नेचर तल देख्छु भनेर। भयो भयो मिस भयो भयो। अब यस्तो छ फेरि त्यो log z छ नि, log z लाई तिमीले बारे ठ्याक्कै यही मेथडले मिल्दैन है फेरि। ठ्याक्कै यही मेथडले गर्यो भने के हुन्छ भन्दा log x + iy हुन्छ, त्यसको फर्मुला छैन के फेरि। log a + b को त के फर्मुला छ र? छैन नि। त्यो भएर त्यस्तो नगर त्यसलाई है। के गर भन्दा त्यसलाई हामीले पोलार फर्ममा लगेर गर्नुपर्ने हुन्छ के। log z छ नि, z को पोलार फर्म कति हो रे? ल भन त, अहिले भर्खर हामीले निकालेको थियो नि। RE ए होइन त त। हो r cos थीटा R cos r i sin। r e को पावर i थीटा हो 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 r e i थीटा हो त्यो राख के लग। अनि z को ठाउँमा त्यही पोलार फर्म के r e i थीटा राख त ल फर्स्ट स्टेपमा। त्यही भनौँ कि नभनौँ भनेर झुकिरहेको थिएँ म्याम। त नि भन्नु पर्यो, त्यही हो पोलार फर्म पछि राख्यो हैन। अब के गर्ने होला? log r e i थीटा भएपछि त्यो कस्तो फर्म भयो? log x * y फर्म भयो नि त हैन? त्यसको के हुन्छ त फर्मुला? ओ log r + log e i थीटा त्यो भयो। अब त्यसपछि के भयो? log r + log e i थीटा भने कति हो नि? I थीटा लग भनेको हैन। i थीटा मात्रै हुने भयो नि त। log e i थीटा भनेको त i थीटा मात्रै हुन्छ। अब आयो त हेर त, log r एउटा फर्म भयो u + i v जस्तो भयो नि हैन? अथवा x + iy जस्तो लगाएर छिटा हुने रियल पार्ट भनेको log r भयो हैन? तर log r चाहिँ राख्न पाइएन नि, त्यहाँ त हाम्रो r थीटा केही पनि छैन, त्यो त पुट गरेको भ्यालु हो। अब r को भ्यालु के राख्छौ? log अनि r को भ्यालु x² + y² राख्नु पर्यो। थीटा को भ्यालु चाहिँ tan इन्भर्स y/x राख्ने। अझ कसैले त त्यसमा अझै थीटा को ठाउँमा 360 + n पाई पनि राख्छ है। त्यो साइन र कस पेरियोडिक हुने भएर अब त्यो नराखे पनि चल्छ हाम्रो, त्यति राख्दै पनि हुन्छ। 360 + n पाई पनि राख्छ के थीटा को ठाउँमा कसैले। त्यो पनि राख्न मिल्छ के। त्यो पछि गरौँला, त्यो पेरियोडिक हुने भएको भएर है। अहिले त्यति नै गर। त्यो रियल र इमेजिनरी पार्ट त्यति भयो त्यसको। निकाल्यो नि सबैले हैन? निकाल्यो ल यो चाहिँ पछि चाहिन्छ के हामीलाई हिसाब गर्दाखेरि। पढ्नेले डब्लासी टप्ने रहेछ कहिले एक्जाम दिएको। सबैले टप्ने अब, एउटाले मात्रै हैन, सबैले टप्ने अब। अहिले एक्जाम भयो सबैले बराबर आउँछ। मेरो होला नि 99 एक्जाम त थियो नि म्याम अहिलेको पाली 3rd सेमिस्टरको के तिम्रो आवाज कटेछ म्याम, आवाज कटेर आइरहेछ। के आवाज कट्यो? किन होला त यस्तो? अहिले चाहिँ आछ। ब्याड नेटवर्क क्वालिटी भन्दै दिइरहेछ कि यहाँ अलि स्लो भइरहेछ कि यो पोर कल क्वालिटी भने ह यो सुनेछ अहिले? यस म्याम सुने म्याम सुने। ल ठीक छ। अब हाम्रो मेन अब त्यो बेसिक कुराहरू भयो अघि गरेको सबै है लगभग।
अब हाम्रो मेन कोर्स स्टार्ट भनेको यो हो के कम्प्लेक्स एनालाइटिक फंक्सन फंक्सन है कम्प्लेक्स एनालाइटिक फंक्सन यहाँबाट यही च्याप्टरबाट एउटा क्वेशन आउँछ 5 मार्क्स को 5 मार्क्स को आउँछ 5 मार्क्स एउटा क्वेशन आउँछ है यहाँबाट कम्प्लेक्स एनालाइटिक फंक्सनबाट अनि एनालाइटिक फंक्सन भनेपछि अब सबै पछाडी पनि हामीले यही पढ्ने हो के रिपिट हुँदै जान्छ के फेरि है अब त्यसको लागि चाहिँ हामीलाई पहिला तिमीलाई कम्प्लेक्स प्लेन भनेको थाहा छ कि छैन नि छैन म्याम छैन हो म्याम थाहा छ के हो नि थाहा छैन ए थाहा छैन भनेको ल ठीक छ इमेजिनरी प्लेन हैन र म्याम मतलब इमेजिनरी प्लेन मतलब कस्तो हुन्छ भन्दा जस्तो कम्प्लेक्स नम्बरलाई हामीले ग्राफमा प्लट गर्नु पर्यो भने जस्तो तिमीलाई कुनै 3+2i भन्ने नम्बर चाहिँ कम्प्लेक्स नम्बर चाहिँ ग्राफमा प्लट गर्नु पर्यो है त्यसको लागि तिमीले के गर्नुपर्छ भन्दा जस्तो x र y एक्सिस हुन्छ नि 2 डाइमेन्सनमा हैन x र अनि y एक्सिस हुन्छ हैन अनि x एक्सिसलाई हामीले के भन्छौं त भन्दा रियल एक्सिस भन्छौं के त्यसमा चाहिँ रियल पार्ट कम्प्लेक्स नम्बरको रियल पार्टहरु x एक्सिसमा प्लट गर्नुपर्ने हुन्छ है अनि y एक्सिसलाई के भन्छ त इमेजिनरी पार्ट भन्छ के इमेजिनरी एक्सिस भन्छ के सरी त्यसमा हामीले के गर्छौं त इमेजिनरी पार्टहरु प्लट गर्छौं के अरु कुरा सबै एउटै हो फेरि जस्तो 2 + 3i प्लट गर्नको लागि 2 रियल पार्ट भयो भने x कोअर्डिनेट 2 लिनु पर्यो हैन अनि अनि इमेजिनरी पार्ट चाहिँ के भयो त 3 भयो हैन y कोअर्डिनेट 3 लिने 2 3 को प्वाइन्ट जुन हुन्छ नि 2 + 3i को प्वाइन्ट पनि त्यही नै हो के तर हामीले के गर्छौं त रियल र इमेजिनरी एक्सिस बनाएको हुन्छ अनि त्यस्तै ग्राफहरु प्लट गरेको के जम्मै कम्प्लेक्स नम्बरहरु प्लट गरेको 2 + 3i हैन 4 + 5i 2 - 3i हो त्यस्तो प्लट गरेको ग्राफ हुन्छ नि हो त्यसैलाई हामीले कम्प्लेक्स प्लेन भन्छौं के कम्प्लेक्स नम्बरहरु प्लट गरेको के त्यसलाई भन्छौं अझ यसको बारेमा डिटेल हाम्रो अर्को एउटा च्याप्टरै छ छुट्टै ग्राफ ड्रा गर्ने है त्यो चाहिँ पछि गरौँला जेस त्यसलाई चाहिँ हामीले के भन्छौं त कम्प्लेक्स प्लेन भन्छौं ठीक छ कम्प्लेक्स नम्बरहरु प्लट गरेको प्लट गर्न पनि खासै रियल जस्तै नै हो मात्र x एक्सिस रियल एक्सिस y एक्सिस इमेजिनरी एक्सिस भनेर सम्झे पुग्यो के है सुन्या छ सुन्यो म्याम सुन्यो म्याम ल ल ल अनि यो फंक्सनहरु अनि लिमिट कन्टिन्युटी सबै हाम्रो कम्प्लेक्स नम्बरको पनि रियल नम्बरको रियल भेरिएबलमा जस्तै हो मात्र यहाँ के हुन्छ भन्दा यहाँ चाहिँ कम्प्लेक्स नम्बर हुन्छ हैन उता चाहिँ हाम्रो रियल भेरिएबलमा चाहिँ रियल नम्बर हुन्थ्यो के त्यति मात्रै फरक हो अरु सबै डेफिनिसनहरु लगभग उस्तै हो के जस्तो यहाँ हेर त फंक्सन अफ कम्प्लेक्स नम्बर हामीले यहाँ डिफाइन गरेका छौं यसलाई हेर है पहिला लेट s be a set of complex numbers है a function f म्याम स्क्रिन शेयर भछ म्याम झुटो चाहिँ नबोल है साँचो बोल मलाई यहाँ झ्याउ हुन्छ फेरि किन भन हेर्नु शेयर भइराछ के ल म्याम यो तपाईले भट्रा एकजनालाई मात्र म्युट गरेर अनम्युट गरेर अरूलाई म्युट गरिदिँदा ठिक हुन्छ होला अनि के मैले चाहिँ के गर्ने त साथी उमेशले भनेको म्युटमा राख अहिले ल उमेशले भनेको मनीसँग मतलब उमेशले के भन्छ बुझाउन दउ त उमेशलाई अब एकछिन यता हेर्ने है कस्तैमा हाल्दिनु नि म्याम भन्नु के भन्नु ल गफ नगर त अब गफ नगर त एकछिन है यहाँ हेर एकछिन यहाँ मैले के भन्दै थिएँ अ फंक्शन f defined on s is a rule that assign to every z in s one or more complex numbers w call the value of f at z and we write भन्नाले हाम्रो यो फंक्शनको डेफिनिसन जुन रियल भेरिएबलमा हुन्थ्यो नि ठ्याक्कै त्यही हो के कस्तो भन्दा एउटा यस चाहिँ सेट अफ कम्प्लेक्स नम्बर छ हैन यो यस सेटको एभ्री जेड लाई चाहिँ यो सेट यस को कम्प्लेक्स नम्बर हुन्छ नि जेड हो त्यो जेड लाई चाहिँ एफ ले कहाँ लान्छ रे त डब्लु मा लान्छ रे के यो जेड लाई एफ ले कहाँ लान्छ त डब्लु मा लान्छ यही नै के हो त कम्प्लेक्स फंक्सन हो सबै रियल जस्तै हो मात्र यहाँ जेड र डब्लु चाहिँ कम्प्लेक्स नम्बर भयो के उसमा y = fx हुन्थ्यो हैन रियल भेरिएबलमा फंक्सन हामीले f इज फंक्सन फ्रम x to y गर्यो भने को साउन्ड आयो है फेरि अफ गर
y इक्वल टु fx हुन्थ्यो हैन यहाँ चाहिँ के छ त w इक्वल टु f अफ z छ साउन्ड अफ गर म्युट गर है म्युटको हल्ला आछ ल w इक्वल टु f अफ z हुन्छ हैन अब यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ सबैले एकछिन एकदम ध्यान दिएर हेर्ने है यहाँनिर यो ठीक छ हैन y इक्वल टु fx जस्तै यहाँ w इक्वल टु f अफ z भयो फेरि साउन्ड अन गर्यो क्या म्युट गर त म्युट गर यहाँ w इक्वल टु f अफ z भयो हैन यो भन्न खोजेको के हो त यो z लाई f ले कहाँ लाने हो त w मा लाने हो के हैन भनेको अब z भनेको त हाम्रो कम्प्लेक्स नम्बर x + iy हो हैन w भनेको के हो त u + iv हो के मतलब यसलाई पनि हामीले कम्प्लेक्स नम्बरको फर्ममा लेखेको z र w यति हो भने अब w इक्वल टु त के हुने भयो f अफ z हुने भयो अब हो यहाँ हेर त z लाई f ले w मा लान्छ भन्नुको अर्थ यो z को भ्यालु फरक भयो भने त w पनि त फरक हुन्छ नि त हुन्छ कि हुन्न हुन्छ हैन भनेपछि w डिपेन्ड्स अन के त z हुने भयो के w डिपेन्ड्स अन z भयो के w भनेको के हो त फेरि u + iv हो नि त w भनेको त u र v हो नि त खास त u + iv हो हैन z भनेको के हो त x + iy हो अब w चाहिँ z मा डिपेन्ड हुन्छ भन्नुको अर्थ के हो त यो u पनि xy मा डिपेन्ड हुन्छ यहाँ हेर त u इज फंक्शन अफ xy v इज फंक्शन अफ xy हुनु पर्यो किनभने यो w नै z मा डिपेन्ड हुन्छ भने त u पनि xy मा डिपेन्ड हुनु पर्यो v पनि xy मा डिपेन्ड हुनु पर्यो हो यो टर्म चाहिँ जान्नु पर्यो के यो किन लेखेको भनेर हो यो लाइन छ नि यो लाइन चाहिँ याद गर्नु पर्यो हेर त ठीक छ कि छैन यो हाम्रो थ्योरम गर्दाखेरि ट्रान्सफर्म गरेको म्याम के भन्यौ ट्रान्सफर्म गरेको हो त्यो ट्रान्सफर्म गरेको त्यस्तो होइन के यो भन्न खोजेको के हो भन्दा यहाँ यो z चाहिँ हाम्रो w चाहिँ z मा डिपेन्ड भयो के मतलब z को भ्यालु फरक भयो भने w पनि फरक हुने भयो z को भ्यालु अनुसार w चल्ने भयो के त्यो भएको भएर w भनेको त फेरि u र v हो नि त w भनेको z भनेको त फेरि के हो x र y हो भनेपछि u पनि केमा डिपेन्ड हुने भयो z मा डिपेन्ड हुने भयो भनेको xy मा डिपेन्ड हुने भयो के हो यो लेखेको के फंक्शन अफ xy भनेको के अरु के हैन यो u चाहिँ फंक्शन अफ xy भनेको है अनि v पनि के हुने भयो त z मा डिपेन्ड हुने भयो भनेको xy मा डिपेन्ड हुने भयो के यस्तो हुने भयो v इज फंक्शन अफ xy हुने भयो त्यति हो भन्न खोजेको ठीक छ म्याम यो लाइन चाहिँ सम्झिनु पर्यो के it shows that a complex function fz is equivalent to a pair of real function u xy and v xy is depending on two variables x and y यसैलाई हामीले ल्याङ्ग्वेजमा लेखेको है यो अब यहाँ हामीले के गर्छौं भने अर्को यो एउटा कम्प्लेक्स फंक्सन दिएछ fz = z² है यो यसको चाहिँ हामीले f अफ z को चाहिँ u र v निकाल्छौं के u र v कस्तो हुने रहेछ भनेर हेर्छौं के यो पार्ट हेर्छौं के यो छ नि यस्तो पार्ट कस्तो हुने रहेछ भनेर हेर्छौं के z² भनेको x + iy को स्क्वायर भयो हैन अब यसलाई सिम्पली a + b को स्क्वायर खोल्देको अनि यो i² को ठाउँमा हामीले माइनस राख्यौं हैन त्यो यता आयो जहिले पनि हामीले कम्प्लेक्स नम्बरको गर्दाखेरि के गर्छौं त i नभएको पार्टलाई एकातिर कलेक्सन गरेर राख्छौं i भएको पार्टलाई एकातिर राख्छौं के जहिले पनि गर्दाखेरि चाहिँ त्यस्तै गर्नुपर्ने हुन्छ जहाँ पनि स्क्रोल गर्नु न म्याम देखेछ नि स्क्रोल गर्नु नि तलतिर अलि स्लाइडले हजुर ए तल त आउँदैछ नि पख न यहाँ भन्दैछु नि यो त देखिएछ नि यही लाइनको भन्दैछु नि त देखेछ अब यो चाहिँ हाम्रो यो अब के भयो त x + iy जस्तो भयो के u xy भनेको x² - y² v xy भनेको 2xy यसरी भयो u पनि हाम्रो के हुने रहेछ त x र y मै हुने रहेछ v पनि के हुने रहेछ त x र y मै हुने रहेछ के यसले भन्न खोजेको त्यही हो के u पनि xy मा डिपेन्ड हुन्छ v पनि xy मा डिपेन्ड हुन्छ त्यही भन्न खोजेको यसले ठीक छ म्याम यस म्याम ल अब एनालाइटिक फंक्सन भनेको के त त्यो हेरौं
तिमीलाई डिफरेन्सिएबल फंक्सन भनेको थाहा छ? सरी, एउटा कन्स्ट्यान्ट राखेर डिफरेन्सिएट गर्ने भनेको हैन र म्याम त भनेको क्वेशन राखेर डिफरेन्सिएबल फंक्सन भनेको के? डिफरेन्सिएबल भनेको डिफरेन्सिएट भनेको हैन, डिफरेन्सिएबल फंक्सन भनेको। होइन म्याम यस्तो त पढेनौँ। त्यो फंक्सनलाई किन डिफरेन्सिएट गर्न पढ्ने? मिल्ने होला नि। हो नि, डिफरेन्सिएबल भनेको के हो त नि? डिफरेन्सिएट गर्न मिल्ने, डेरिभेटिभ एक्जिस्ट हुने भनेको के? त्यो डेरिभेटिभको जुन हाम्रो लिमिट वाला फर्मुला हुन्छ नि, लिमिट डेल एक्स टेन्स टु 0 हैन, एफ एक्स प्लस डेल एक्स माइनस एफ एक्स बाई डेल एक्स हुन्छ नि, हो त्यो चाहिँ एक्जिस्ट भयो भने के हुन्छ त? फंक्सन डिफरेन्सिएबल हुन्छ के? हैन, मतलब डेरिभेटिभ गर्न मिल्ने भन्न खोजेको त त्यही हो। डिफरेन्सिएबल भनेको डेरिभेटिभ जसको गर्न मिल्छ अथवा डेरिभेटिभ एक्जिस्ट हुन्छ, हो त्यसलाई डिफरेन्सिएबल फंक्सन भन्छ है। त्यो चाहिँ रियल भेरिएबलको कुरा भयो। अब हाम्रो यो कम्प्लेक्स भेरिएबलमा के हुन्छ भन्दा डिफरेन्सिएबल फंक्सन भनेकै एनालाइटिक फंक्सन हो क्या? त्यो र यो उस्तै हो भन्न खोजेको के मैले। अब त्यही तिमीहरूलाई थाहा रहन्छ फेरि। डिफरेन्सिएबल र एनालाइटिक भनेको उस्तै हो के? एनालाइटिक भनेको पनि डिफरेन्सिएबल फंक्सनै हो है। तर यहाँ अलिकति के हुन्छ भन्दा, यहाँ हेर त डेफिनिसन। ल कता हो बच्चा आए जस्तो। अब म्युट ल गर है, खानु न। म्युट गर म्युट। हस् A function fz is said to be analytic or holomorphic पनि भन्छ है एनालाइटिक फंक्सनलाई। At a point if its derivatives exist not only at that point but in some neighborhood देखेको छैन of म्याम। that point। के भन्यो? देखिएको छैन कि स्क्रोल भएको छैन मेरोमा। देखियो त्यहाँ त। अरूमा देखिन्छ के छैन? पढ्नु छ म्यामले? देखिरहेको कि यता। त्यो हजुरले पढिरहेको देखेको छैन के? पढेको मैले देखिएन। देखिएछ। हजुर त पढेको ए देखियो आयो म्याम मैले। ल ठिक छ। ल मतलब फंक्सन एनालाइटिक भनेको कस्तो हो भन्दा त्यो कुनै पोइन्टमा फंक्सन fz is said to be analytic at a point if its derivative exists not only at that point। त्यो पोइन्टमा मात्रै डेरिभेटिभ एक्जिस्ट नभइकन त्यसको नेबरहुड भनेको त्यसको वरिपरिको पोइन्ट हो के है। इन सम नेबरहुड अफ द्याट पोइन्ट हुन पर्यो के यसमा चाहिँ। जस्तो तिम्रो फर एक्जाम्पल जस्तो कुनै फंक्सन चाहिँ जिरोमा त्यसको डेरिभेटिभ एक्जिस्ट गर्छ कम्प्लेक्स फंक्सनको है। सपोज एट पोइन्ट एक्स इक्वल टु 0 मा के जिरोमा एक्जिस्ट गर्छ भने अब 0.0001 हैन 0.002 हो त्यस्तोमा पनि एक्जिस्ट गर्न पर्यो के। सबै हैन कि के इन सम भनेको छ नि, लिमिटमा जस्तै म्याम। के रे लिमिटमा जस्तो टेन्स टु भन्छ नि त। टेन्स टु भन्ने त्यस्तो त होइन। कस्तो भन्दा जस्तो मैले भने नि त एउटा पोइन्टमा डिफरेन्सिएबल छ, त्यो पोइन्ट भन्दा बाहेक कुनैमा पनि डिफरेन्सिएबल छैन भने त्यसलाई एनालाइटिक भन्न मिल्दैन के। एउटा पोइन्टमा डिफरेन्सिएबल छ अनि त्यसको वरिपरि सबैमा नभए पनि केहीमा चाहिँ एनालाइटिक हुन पर्यो के, मतलब डिफरेन्सिएबल हुन पर्यो के त्यो फंक्सन चाहिँ। त्यसलाई चाहिँ हामी एनालाइटिक फंक्सन भन्छ। यो डिफरेन्सिएबल फंक्सनै हो तर यो चाहिँ एउटा एक्स्ट्रा कन्डिसन मात्रै हो के। यो चाहिँ नेबरहुड अफ द्याट पोइन्ट भनेको। अनि फार पोइन्टको लागि भयो भने फार पोइन्ट भयो भने त केही फरक परेन। त्यो डिफरेन्सिएबल भएर त हामीलाई झन् केही फरकै परेन। त के चाहिँ हुन पर्यो, नहुन चाहिँ केही भयो नि भएन हामीलाई हैन। हुन पर्ने चाहिँ के हो त अरु बढी भएर केही भएन के भन्न खोजेको। हुन पर्यो के त त्यो पोइन्टको नेबरहुडमा पनि केही नेबरहुडमा अब इन सम नेबरहुड भनेर यसरी डिफाइन गरेको छ के। यो सम नेबरहुडमा चाहिँ के हुन पर्यो त डिफरेन्सिएबल हुन पर्यो। मेन एउटा पोइन्टमा डिफरेन्सिएबल भनेपछि म्याम सबै डिफरेन्सिएबल फंक्सन चाहिँ एनालाइटिक हुने भए तर सबै एनालाइटिक चाहिँ डिफरेन्सियल हुनु भएनन् भन्न खोजे कि के भन्न खोजे म्याम? एनालाइटिक चाहिँ डिफरेन्सियल त्यसरी पनि भन्न मिलेन। एनालाइटिक ए र मैले रेकर्ड डिफरेन्सिएबल गर्ने नै थाहा छैन कि कहाँदेखि गर्ने। ह
तीनटा हैन टेबल डिफरेन्सिएबलै हो कि एनालाइटिक भनेको तर हाम्रो डिफरेन्सिएबल गएर फंक्सनमा हुन्छ जस्तो रियल नम्बरमा हामीले के गर्थ्यौँ भन्दा रोज डिफरेन्सिएबल फंक्सन भन्ने ए स्टार्ट हैन यार स्टप रेकर्डिङ भनिरहेछ यहाँ यो गर्दै गएपछि बुझिन्छ होला के औरले गरिरहेछ के यहाँ प्रकाश माइक अफ गर्न औरले गरिरहेछ के प्रकाश माइक अफ गर्न यार तिमीले म्युट गर्न लाइभ आएन यतिले प्रकाश तिमी अफ गर त के रे माइक अफ गर त म्युट ए, गर जसले रेकर्ड गरे पनि तिमीले पाइहाल्छौ नि यार माइक चाहिँ अफ गर्दैन यार ल हेर त के हो यो तिमीहरू त क्लास भन्दा नि बढी गर्न लाग्यौ त हेलो म्याम भन म्याम यो पोइन्टमा के हामीले फ्र्याक्सनल नन फ्र्याक्सनल दुईटै लिन पाइन्छ पोइन्टहरु पाइन्छ तर यहाँ चाहिँ भन्न खोजेको नेभर